संवैधानिक आयोगमा पदाधिकारीहरू लामो समयसम्म रिक्त रहनुमा सत्तारूढ दल मात्रै जिम्मेवार छैन। आयोगलाई पूर्णता दिन नसक्दा विपक्षी दलको पनि खबरदारी देखिएन। यस्तैमा आयोगहरूमा पूर्णता दिने विषयमा छलफल गर्न बिहिबारका लागि बोलाइएको बैठक काङ्ग्रेस सभापति शेरबहादुर देउबाकै कारण स्थगित बन्न पुगेको छ। देउबाको निजी सचिवालयका कर्मचारीमा कोरोना पुष्टि भएसँगै उहाँ होम आइसोलेसनमा बसेपछि बैठक स्थगित भएको हो। नेपाली काङ्ग्रेस पार्टीलाई यो दिनु पर्यो भन्ने हिसाबले हामी कुनै निवेदन चढाइरहेका छैनौँ। दोस्रो कुरो, संवैधानिक परिषदको जे व्यवस्था गरिएको छ त्यो व्यवस्थाको मर्म के हो भन्दाखेरि भने राज्यका कतिपय महत्त्वपूर्ण अङ्गहरू हुन्छन् जुन अङ्गहरूमा नेतृत्व चयन गरिँदै गर्दाखेरि सबैको साझा स्वामित्वबोध हुन सकोस्, वृहत्तर अपनत्वका साथ जान सकियोस् भनेर गरिएको चाहिँ व्यवस्था हो। अन्यथा त त्यो संवैधानिक परिषद नबनाएर क्याबिनेटले सबै निर्णय गर्दा भइहाल्थ्यो। संवैधानिक आयोगमा 40 जनाको पूर्ति गर्नुपर्नेछ। यसमा सत्तापक्ष र प्रतिपक्षीबीच भागबण्डाको कुरा नमिल्दा समस्या देखिँदै आएको विश्लेषण हुने गरेको छ। अधिकांश पूर्व कर्मचारीहरूको नियुक्ति भएको कारणले गर्दा कतै यो पूर्व कर्मचारीहरूको क्लब जस्तो बन्ने हो कि संवैधानिक अङ्गहरू भन्ने पनि हामीले त्यो अनुभूति गर्न थालेका छौँ। त्यस कारणले कुनै पनि विषयको विषय विज्ञलाई नियुक्ति गर्ने, त्यो विषय विज्ञले एउटा संविधानले दिएको जिम्मेवारीलाई निष्पक्षताका साथ एउटा आफ्नो क्षमता आफ्नो क्षमता उपयोग गरेर त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। त्यस कारणले पूर्व प्रशासकहरू पूर्व कर्मचारीहरूको मात्रै त्यसमा चाहिँ विज्ञता हुन्छ भन्ने सोच हो, त्यो सोच परिवर्तन गर्नुपर्छ। आदिवासी जनजाति आयोग, महिला आयोग, दलित आयोगमा 5-5 जना पदाधिकारीहरू चयन गर्न बाँकी छन्। यस्तै भाषा आयोगमा 6 पदाधिकारी खाली छन्। यसै गरी मुस्लिम आयोग, थारू आयोग, मधेसी आयोग, समावेशी आयोग र वित्त आयोगमा 4-4 जना पदाधिकारीहरू रिक्त रहेका छन्। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पद नै रिक्त छ। यो सहित अख्तियारमा 3 जना पदाधिकारी नियुक्त गर्नुपर्नेछ। यस्तै निर्वाचन आयोगमा 2 जना पदाधिकारी नियुक्त गर्नुपर्नेछ। कमला हमाल, काठमाडौँ।